लमजुङको मर्स्याङ्दी गाउँपालिका वडा नम्बर तीन खुदी पल्लो टारीमा पहिरोबाट विस्थापित गाउँलेहरूको व्यवस्थापनका निम्ति गाउँपालिका अन्तर्गत विभिन्न ओडा टोलसँगै नेकपा सम्बद्ध युवा संघ र विद्यार्थीहरू अस्थायी टहरा निर्माणमा खटिएका छन् युवा संघ र अनेरा सोब्यौमा आबद्ध दैनिक पैँतिसदेखि चालिसजना युवाहरू श्रम शिविरमा खटिएका छन् हामीले चाहिँ अस्थायी टहरा निर्माणको लागि तिस पैँतिसजनाको आरामा हाम्रो भोलिन्टियरहरू साथीहरू प्रयोग हामी प्रयोग प्रयोग भएर हामीले पाँच दिनमा घ्याउने भनेको कोरोना भाइरस संक्रमणको जोखिमका कारण विद्यालय तथा क्याम्पस बन्द हुँदा युवा तथा विद्यार्थीहरूलाई श्रम शिविरमा खटिन सहज भएको छ सिङ्गो गाउँमा परेको विपद र युवा तथा विद्यार्थीहरू फुर्सदमा हुँदा समयलाई भरपूर सामाजिक सेवामा प्रयोग गरिरहेको उनीहरूको भनाइ छ विद्यार्थीहरू यति बेला चाहिँ खुसदिलो समयमा छौँ होइन हामीलाई चाहिँ त्यति धेरै अहिले चाहिँ कलेज जानुपर्ने अथवा अन्य कामहरू पनि नभएको हुँदा विशेष गरेर अहिले चाहिँ हामीले त्यो समयलाई चाहिँ जुन यहाँ उहाँहरूलाई अस्थायी टहराको रूपमा बनाउनु पर्ने होइन उहाँहरूलाई चाहिँ तत्काल बस्नुपर्ने अवस्था भएको हुनाले हामी युवा तथा विद्यार्थीहरूले चाहिँ उहाँहरूलाई बस्नका निम्ति हामीले अस्थायी टहराहरू बनाएका छौँ पहिरोले घरबार विहीन भएकाहरू विचलित भएको बेला विभिन्न समुदायले श्रमदान गरी बाँसको व्यवस्थापन गर्दा ठुलो राहत मिलेको पीडितहरूको भनाइ छ एकदम आपतकालीन अवस्था कहाँ बस्ने कसरी चाहिँ भनिरहेको बेलामा हाम्रो चाहिँ युवा सङ्घका साथीहरू साथीहरू आएर चाहिँ जहाँ चाहिँ यहाँ चाहिँ चाहिँ यो घर टहराहरू बनाइदिनु बन्दोबस्त गरिदिनु भएको छ त्यसप्रति हामी चाहिँ अत्यन्त आभार प्रकट गर्न चाहन्छौँ टहरा निर्माण गरेर अहिलेलाई अस्थायी व्यवस्थापन गरे पनि दीर्घकालीन व्यवस्थापनका निम्ति प्रदेश सरकार र सङ्घीय सरकारसँग सहयोग मागिएको गाउँपालिकाले जनाएको छ अब हामी यो अल्पकालीन व्यवस्थापन हो सरकार, सरकार तो, तो यो होइन एक्काइस घर पुनर्मा क्षति भएको छ उनीहरूलाई अब हामीले पुनर्वासको व्यवस्था गर्नुपर्छ यसका निम्ति सङ्घ सरकार प्रदेश सरकार स्थानीय तह तिनवटै तह मिलेर हामी उनीहरूलाई पुनर्वासको चाहिँ व्यवस्था गर्छौँ नयाँ घरहरू बनाएर उनीहरूलाई हामी त्यहाँ चाहिँ व्यवस्थापन गरेको राख्छौँ हामी योजनाबद्ध ढङ्गले अघि बढिरहेका छौँ साउन सात गते आएको पहिरोले एकै गाउँका एक्काइस घर पूर्ण रूपमा बगाएको थियो सोही गाउँका थप साठी घर जोखिममा परेसँगै पुरै गाउँवासी विस्थापित भएका छन् लमजुङबाट सन्देश पौडेल को रिपोर्ट